साथीहरु हामीले मोबाइलबाट विभिन्न खालका भिडियोहरु क्याप्चर गरिरहँदा हामीले कहिलेकाहीँ गाडीमा हिँडिरहँदा भिडियो क्याप्चर गरिरहेका हुन्छौं, बसमा हिँड्दा अथवा कुनै पनि गाडीमा हिँडिरहँदा र त्यसरी कहिलेकाहीँ हामीले हिँडेर भिडियोहरु खिचिरहेका हुन्छौं। यसरी हामीले विभिन्न ब्लगिङ गर्ने कामका लागि अथवा आफ्नो पर्सनल भिडियोहरु खिचिरहँदा जुन हल्लिएको हामीले आवाज गरिरहेका हुन्छौं त्यो हल्लिएको कुराले गर्दाखेरि भिडियोलाई नराम्रो असर गर्छ अथवा भिडियो राम्रो देखिदैन। अब साथीहरु त्यसरी हामीले भिडियो खिचिसक्यौं अथवा भिडियो हल्लिएको आएको छ भने अब कसरी हामीले त्यो भिडियोलाई स्टेबलाइज गर्ने अथवा कसरी नहल्लिएको बनाउन सकिन्छ अथवा धेरै नै हल्लिएको छ भने एकदम कम हल्लिएको जस्तो देख्न सकिन्छ, अलिअलि हल्लिएको छ भने नहल्लिएको हामीले आवाज गर्न सक्छौं। साथीहरु नमस्कार, म sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु आज मैले तपाईहरुलाई एउटा कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन कसरी हामीले भिडियोलाई स्टेबलाइजर गर्न सक्छौं र त्यसै गरेर अर्को एउटा एप्लिकेसनको प्रयोग गरेर हामीले कसरी भिडियोलाई स्टेबलाइजिङ गर्न सक्छौं भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु प्र्याक्टिकली रूपमै। साथीहरु यसरी म हिँडिरहेको छु, यसरी हिँड्दाखेरि तपाईले देख्नु भएको छ हल्लिरहेको छ, यो क्यामेरा सेक भइरहेको छ। अब यसलाई हामीले कसरी फिक्स गर्न सक्छौं त? सबैभन्दा पहिलो तरिका मैले कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन साथीहरु यहाँनिर तपाईहरुले एउटा आफ्नो गुगल भित्रको फोटोज भन्ने अप्सन पाउनुहुनेछ। फोटोज भन्ने अप्सनलाई खोल्नु साथीहरु। खोलिसकेपछि अब तपाईले जुन भिडियोलाई स्टेबलाइज गर्न चाहनु भएको छ, हल्लिरहेको छ र त्यसलाई फिक्स गर्न चाहनु भएको छ भने त्यो अवस्थामा तपाईले के गर्नुपर्ने हुन्छ भने जस्तै साथीहरु मैले एउटा भिडियोलाई क्लिक गर्ने छु। अब साथीहरु यो भिडियो तपाईले देखिरहनु भएको छ। यो भिडियोमा यहाँनिर यसरी हल्लिरहेको छ साथीहरु यहाँ। अब साथीहरु यसलाई फिक्स गर्नको लागि के गर्नुस् भने तल साथीहरु यहाँ एडिट भन्ने अप्सन रहेको छ, एडिटमा क्लिक गर्नुहोस्। एडिटमा गइसकेपछि अब साथीहरु यहाँ केही समय लगाउने छ। तपाईलाई यो काम गर्नको लागि इन्टरनेटको आवश्यकता पर्नेछ र साथीहरु मैले यहाँनिर पहिला प्ले गरेर देखाउने छु तपाईलाई एकचोटी। यो हल्लिएको भिडियो जस्तो रहेको छ। अब साथीहरु यहाँनिर तल एउटा अप्सन देखाएको छ, मैले एरोले पनि देखाएको छु स्टेबलाइज। अब साथीहरु यहाँ क्लिक गरेपछि स्टेबलाइजिङ यहाँ प्रोसेसिङ सुरु भएको छ। केही समय लिन्छ साथीहरु, तपाईहरुको यहाँनिर थोरै समय लिनेछ, वेट गर्नुपर्ने छ एकछिन। तपाईको जति ठुलो भिडियो हुनेछ त्यति नै यसले बढी समय लिन सक्छ। साथीहरु भइरहेको छ, यो प्रोसेसिङमा छ। साथीहरु यहाँनिर स्टेबलाइज भइसकेको छ। अब मैले यहाँनिर प्ले गरेर देखाउने छु र यसलाई कसरी सेभ गर्न सकिन्छ त्यो पनि देखाउने छु। जस्तै मैले प्ले गर्छु साथीहरु। अब साथीहरु यो प्ले गर्दाखेरि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कि एकदम स्मुथली भिडियो गइरहेको छ। जुन अघिको एकदमै हल्लिरहेको भिडियो थियो त्यो खालको यहाँनिर रहेको छैन साथीहरु। अब यो भिडियो तपाईले देख्न सक्नुहुन्छ एकदम स्मुथली स्लोली यसरी गइरहेको छ। अब साथीहरु यसलाई तपाईले यहाँनिरबाट एडजस्ट गर्न चाहनुहुन्छ, यहाँनिर कन्ट्रास्ट ब्राइटनेसहरु एडिट गर्न चाहनुहुन्छ त्यो पनि तपाईले यहाँनिर सजिलैसँग सक्नुहुन्छ। त्यसरी यहाँ फिल्टरहरु लगाउन चाहनुहुन्छ, कुनै पनि फिल्टरहरु तपाईले युज गर्न सक्नुहुन्छ साथीहरु। यहाँबाट तपाईले यसमा कुनै पनि फिल्टरिङ कलरिङहरु यसरी गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अहिले ननमै राखिरहेको छु। तपाईले यहाँनिर पाल्मामा राख्नु भयो भने यहाँनिर यस्तो खालको क्लियर देखिरहेको छ, चमक देखिनेछ। त्यसपछि साथीहरु यहाँनिर मार्कअप भन्ने छ, तपाईले यहाँनिर हाइलाइट पनि गर्न सक्नुहुन्छ। त्यसैगरी मोर भित्र तपाईले यहाँनिर स्क्रिन रेकर्डर पनि प्राप्त गर्नुहुनेछ। त्यसैगरी क्रप तपाईले कति क्रप गर्न चाहनु भएको छ यसले यसरी क्रप गर्न सक्नुहुन्छ साथीहरु। यसलाई पनि यदि चाहनु भएको छैन भने ठीक छ। अब साथीहरु यसलाई सेभ गर्नलाई सेभ कपी भन्ने यहाँनिर तल दिएको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। साथीहरु भिडियो सेभ भइसकेको छ। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर स्मुथली चल्नेछ। मैले दुईटैलाई प्ले गरेर सँगै पनि देखाउने छु। साथीहरु यसरी म हिँडिरहेको छु। यसरी हिँड्दाखेरि तपाईले देख्नु भएको छ हल्लिरहेको छ, यो क्यामेरा सेक भइरहेको छ। अब यसलाई हामीले कसरी फिक्स गर्न सक्छौं त? साथीहरु यसरी म साथीहरु यहाँ भिडियो रहेको छ, तपाईले देखिसक्नु भयो कि यसमा कतिको तपाईहरुले देख्नुभयो कि भिडियो एकदम हल्लिएर आइरहेको छु। यसरी हिँड्दाखेरि तपाई अब साथीहरु यसरी हल्लिरहेको भिडियोलाई अब फेरि तपाईहरुले यहाँनिरबाट एडिटमा जानुहोस् साथीहरु। यहाँनिरबाट एडिटमा गइसकेपछि यहाँनिर स्टेबलाइज यो अप्सन तपाईले देख्नुहुनेछ, यसमा क्लिक गरिदिनु साथीहरु। केही समय मात्रै यसले लगाउनेछ र तपाईको यो भिडियो एकदम स्टेबलाइज्ड भएर आउनेछ। एकदमै नहल्लिएको भिडियो, राम्रो भिडियो तपाईले यसबाट प्राप्त गर्न सक्नुहुन्छ साथीहरु। त्यसैगरी मैले तपाईहरुलाई यसको अहिले फुटेज तपाईलाई देखाउने छु।
र अर्को एउटा एप्लिकेसनको प्रयोग गरेर पनि गर्न सकिन्छ। त्यो कुरालाई पनि तपाईँलाई यहाँनिर देखाउने छु। मैले यहाँनिर प्ले गरेँ साथीहरू। साथीहरू यसरी म हिँडिरहेको छु। अब साथी अघि जुन यसरी हिँड्दाखेरि तपाईँले देख्नु भएको छ हल्लिरहेको छ। ब्याकग्राउन्ड तपाईँले एकदम हल्लिएको देख्नुहुन्थ्यो। क्यामेरा सेट भइरहेको छ कि अब यसलाई हामीले कसरी फिक्स गर्न सक्छौँ। नर्मल किसिमको भिडियो छ। अब साथीहरू यसलाई सेभ गर्नको लागि तपाईँले यहाँनिर सेभ अप्सनबाट सहिलेसँग सेभ गर्न सक्नुहुन्छ। साथीहरू अब मैले तपाईँलाई यहाँनिर एउटा एप्लिकेसनको प्रयोग गरेर पावर डाइरेक्टर, तपाईँले पावर डाइरेक्टरको प्रयोग गरेर पनि सहिलेसँग भिडियोलाई स्टेबलाइजिङ गर्न सक्नुहुन्छ। पावर डाइरेक्टरलाई खोल्नु साथीहरू, यहाँनिर न्यू प्रोजेक्ट आफ्नो रेसियो चुज गर्नुहोस् र यसमा तपाईँले आफ्नो जुन भिडियोलाई स्टेबलाइज गर्नुपर्ने छ त्यो भिडियोलाई चुज गर्नु साथीहरू यहाँनिरबाट। अब यो भिडियो मैले यहाँनिरबाट लिइरहेको छु, चुज गर्नेछु। अब साथीहरू मैले यहाँ भिडियो चुज गरेँ, यसलाई प्लस गर्छु, ओके गरिदिनुहोस्। अब साथीहरू यो भिडियो आएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो किसिमको भिडियो हल्लिएर आइरहेको छ। अब यसलाई के गर्नुहोस् भने यहाँनिर क्लिक गर्नुहोस् भिडियोमा र साइडमा यहाँ पेन्सिलको चिन्ह देखाएको छ, यसमा जानुहोस्। गइसकेपछि यहाँनिर तपाईँले विभिन्न फङ्सनहरू प्राप्त गर्नुहुनेछ, जसमध्येबाट हामीले यहाँनिर एउटा अप्सन देख्नेछौँ यहाँनिर स्टेबलाइजरलाई क्लिक गर्नु साथीहरू। गर्दा बित्तिकै यहाँनिर स्टेबलाइजिङ भिडियो भनेर प्रोसेसिङ भइहाल्नेछ। यो गर्दा बित्तिकै अब तपाईँको यहाँनिर भिडियो मैले प्ले गरेर देखाउने छु एकपटक। अब साथीहरू अघिको जुन एकदम झड्कामा गइरहेको थियो त्यो खालको भिडियो अब यहाँ रहेन। अब तपाईँले यसलाई अझै पनि फिक्स गर्न सक्नुहुन्छ। यहाँनिर साइडमा यो 50 देखाइरहेको छ, यसलाई घटाउनु भने यो किसिमको देखिनेछ। यसलाई बढाउनु भयो भने यसलाई अलिकति जुमिङ गर्नेछ साथीहरू। यसले जुमिङ गरिसकेपछि यो भिडियो एकदम नलिएको देखिनेछ साथीहरू। एकदम राम्रो खालको भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर साथी के हुन्छ भने पावर डाइरेक्टरमा भने मैले आफूले गरेको अनुभव अनुसार थोरै पहिलाको जुन भिडियो क्वालिटी हामीले खिचेको त्यो भिडियो क्वालिटीमा अलिकति सामान्य क्वालिटी चाहिँ घटेर आएको पाएको छु। साथीहरू तपाईले पनि यसरी आफ्नो ब्लगिङ गरिरहेको भिडियोमा अथवा कुनै पनि खिचिरहेको भिडियोमा यस्तो खालको समस्या आइरहेको छ भने तपाईले यिनी दुईटा उपायद्वारा सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।